हेलो नमस्ते, यो अंग्रेजी भाषा सिक्ने द बेस्ट प्रिपरेशन नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गरेर लगभग 410 भन्दा बढी भिडियोहरू हेर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेशन सर्च गर्नुहोस् अनि त्यो खोलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। Okay, now let's see today's topic. Talking about a job. Yani ri daily kura bhai rakhne euta topic cha. Jasko practice bata ek ta language sikyo, structure sikincha, shabdaharu pani sikincha. Okay? अब जनरली हामी वाट्स योर क्वालिफिकेसन, हजुरको क्वालिफिकेसन कति हो भन्छौँ। तर कतिपय ठाउँमा चाहिँ यसरी पनि सुरु हुन्छ, आर यु एन एजुकेटेड पर्सन, हजुर पढालेखा पढेको लेखेको शिक्षित मान्छे हो भनेर पनि सोधिन्छ। यस, आई हेभ पास 10+2, हो मैले 10+2 पास गरेको छु। अब जब पाएन भने जस्तो कुरा सुनेर सोधेको हो, देन वाइ डिडन्ट यु सर्च फर अ जब, देन भनेको त्यसपछि हो, तर फेरि भन्ने अर्थमा पनि आउँछ, फेरि तपाईँले किन जागिर खोज्नु भएन त, देन Why didn't you search for a job? Okay? First question. Are you an educated person? Hajur educated person ho bhanera sodhyo. Yes, I have passed 10+2. I mean higher secondary level. Then why didn't you search for a job? Feri, tapaile kina jagir nagarnu? अब हेर्नुहोस् है, सक्दो प्रयास गरे भन्दा आई ट्राइड माई बेस्ट हुन्छ, यो जहाँ पनि लाग्न सक्छ जे कुरामा पनि। आई ट्राइड माई बेस्ट बट कुडन्ट गेट अ जब, आई ट्राइड माई बेस्ट फर द जब बट आई कुडन्ट गेट इट, मैले सक्दो प्रयास गरेँ जागिर पाउन तर पाउन सकिनँ। I tried my best, but couldn't get a job. Okay? Now, all right, I shall try for you. I shall try. Ma try gardinchu la tapaiko lagi. Tara u dherai thau dulisakeko cha, ghumisakeko cha. Jalle pani, I will help you. I shall try for you. जसले पनि भन्छ तर काम कसैले गर्दैन। अब यहाँ पनि ओल राइट, ठिक छ, आई स्याल ट्राई फर यु, म तपाईँको लागि प्रयास गर्नेछु भनेपछि बीले भन्छ एभ्री वान सेज सो, त्यसो त जसले पनि भन्छ, बट नो वान हेल्प्स मी, तर मलाई कसैले सहयोग गर्दैन। एभ्री वान सेज सो, Many people have already said so. यसो त धेरै मान्छेले पहिले भनिसकेका छन्, बट नो वान हेल्प मी, कसैले सहयोग गरेन। पास्टमा भन्दाखेरि, प्रेजेन्टमा भन्दा एभ्री वान सेज सो बट नो वान हेल्प्स मी, सबैले त्यसै भन्छन् तर मलाई कसैले सहयोग गर्दैन। यसो त धेरै मान्छेले पहिला मलाई भने तर कसैले सहयोग गरेनन् भन्नु पर्यो भने मेनी पिपल सेड सो इन द पास्ट बट नो वान एचएलपी हुन्छ, नो वान हेल्प्ड मी, यसो त धेरैले भने, मेनी पिपल सेड सो, धेरै मान्छेले यसो भने बट नो वान हेल्प्ड मी, तर मलाई कसैले सहयोग गरेन।
अब के भन्छ यसले ओके डोन्ट वरी ठीक छ चिन्ता नगर्नुहोस् आई एम डिफरेंट फ्रम देम म ती मान्छेहरूभन्दा फरक छु आई एम डिफरेंट फ्रम देम ओके सॉरी क्यान यु गिभ मी युर बायोडाटा करिकुलम भिटे सिभी बायोडाटा रिज्युमे एउटै शब्द क्यान यु गिभ मी युर बायोडाटा तपाईँको बायोडाटा दिन सक्नुहुन्छ यस अफकोर्स हियर यु आर सर अँ दिन सक्छु जरुर सक्छु हियर यु आर सर लिनुहोस् सर भनेको हो टेक इट प्लिज भन्ने ठाउँमा नै हियर इट इज अथवा हियर यु आर सर हियर यु आर म्याडम भन्यो भने झनै राम्रो हुन्छ ओके नाउ नेक्स्ट अब के भएछ त क्यान यु वर्क 5 PM टु 9 PM इफ आई फाइन्ड अ जब फर यु Can you work 5 PM to 9 PM if I find a job for you? यदि मैले तपाईँको लागि जागिर भेटेँ भने 5 to 9 बेलुका 5 to 9 काम गर्न सक्नुहुन्छ काहीँ थाहा थियो होला उसलाई त्यही भएर सोधिरहेको छ अब उसले के भन्छ सरी आई हेभ टु गो टु कलेज इन द इभिनिङ उसले ब्याचलर पनि जोइन गरेको होला काम गरौँला भनेर साँझको कलेज जोइन गरेको फेरि भन्छ क्यान यु वर्क 5 PM टु 9 PM भनिरहेछ फेरि बेलुका 5 to 9 काम गर्न सक्नुहुन्छ भन्दाखेरि सरी आई हेभ टु गो टु कलेज इन द इभिनिङ माफ गर्नु होला साँझमा त मेरो कलेज जानुपर्छ आई एम फ्री बिफोर 5 PM म 5 बजे साँझ 5 बजे अगाडि चाहिँ फ्री छु आई एम फ्री बिफोर 5 PM अब त्यसले भन्यो इट्स ओके ठिक छ आई विल कल यु व्हेन आई फाइन्ड अ जॉब जब म जागिर पाउँछु व्हेन आई फाइन्ड अ जॉब फर यु भने पनि हुन्छ तपाईँको लागि जब म जॉब पाउँछु अनि फोन गर्नेछु आई विल कल यु व्हेन आई फाइन्ड अ जॉब When I find a job for you. Okay, यो एउटै डायलग भएकोले एकपल्ट यसलाई सुरुबाट हेर्नुपर्छ Are you an educated person? Yes. I have passed 10+2. I mean higher secondary level. Then why didn't you search for a job? I tried my best, but couldn't get a job. All right. I shall try for you. Everyone says so, but no one helps me. Okay, don't worry. I'm different from them. Can you give me your biodata? Yes, of course. Here you are, sir. Can you work 5 PM to 9 PM if I find a job for you? Sorry, I have to go to college in the evening. I am free before 5 PM. It's okay. I'll call you when I find a job. ठिक छ? जब म जब भेट्छु, तपाईँलाई फोन गर्नेछु. I'll call you when I find a job for you. I'll call you when I find a suitable job for you. तपाईँलाई मिल्ने जब जब पाउँछु म तपाईँलाई फोन गर्नेछु ओके द्याट्स दि एन्ड अफ दिस सर्ट भिडियो आई होप यु विल सब्सक्राइब द भिडियो सेयर इट टु योर फ्रेन्ड कमेन्ट एन्ड लाइक Thanks for watching this video. See you next time. Bye-bye.